तपाईँ हामीलाई थाहा छ हरेक कुराको आयु छोटो हुन्छ, एकदम छोटो हुन्छ क्या, छोटै हुन्छ भन्दा फरक पर्दैन। अनि त्यो सुन्तला फलिसकेपछि त्यसलाई समयमा टिपिएन भने त्यो आफै कुहिएर झर्छ। हामी पनि समयमै चल्न सकेनौँ अथवा चल्न समय अनुसार जान सकेनौँ भने हामी समयमै त्यो गर्ने व्यक्तिले त्यही प्रगति गर्छ। अर्को कुरो प्रगति देखेर कहिलेकाहीँ जल्दाखेरि पनि राम्रै हुन्छ, तर जलेर आफै सिद्धिएर खरानी भएर चाहिँ पाइएन। अनि अहिले विभिन्न सुसाइडहरूका घटनाहरू आइरहेछ, विशेष गरी ऊ मर्थ्यो मरेपछि सिद्धि तपाईँ त एकचोटि मर्नुहुन्छ, तर तपाईँ परिवार जीवनभर मर्छ। होइन, आफूले आफूलाई माया गर्ने बानी बस्छ। अर्को कुरा, आफूले आफूलाई जब माया गर्नुहुन्छ, आफूले आफूलाई साथ दिनुहुन्छ, तब पो अरूलाई तपाईँले साथ दिन सक्नुहुन्छ। तपाईँ रहनुभयो भने पो तपाईँ अरूलाई राख्न सक्नुहुन्छ। रियाक्सन मिल्यो, एक्सन मिलेन भने पनि तपाईँ पछाडि बढ्नुहुन्छ। हामीले अर्काको कुरा हामीलाई रियाक्सन दिएर मात्र हुन्छ, तपाईँ आफै गर्नुहोस्। मतलब त्यो भएर मोबाइल चलाएर समयअनुसार चल्न सक्नु भएन त पतन। डाइनोसर जसरी पतन भयो नि समयअनुसार चल्न सकेन। तपाईँ जाडोमा म होइन नाङ्गै हिँड्छु भनेर सक्नुहुन्न नि, तपाईँ गर्मीमा म बक्खु ज्याकेट लाउँछु भनेर बस्नु सक्नुहुन्छ? सक्नुहुन्न, समयअनुसार चल्नु पऱ्यो क्या। नमस्ते, म सन्देश लामी छाने। आज म तपाईँहरूलाई एउटा विशेष कुराकानीमा जोड्दैछु। पुरा भिडियो हेर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र मन परेमा सेयर गर्नुहोला है। यो जीवन उपयोगी भिडियो बनाउने कोसिस गरिरहेको छु। यो कुरा चाहिँ तपाईँ हामीलाई काम लाग्न सक्छ र मलाई लागेको कुरा पनि म व्यक्त गर्न चाहन्छु। यदि तपाईँहरूलाई पनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है त। म ढिलो नगरिकन आजको विषयवस्तुलाई चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। तपाईँ हामीलाई थाहा छ हरेक कुराको आयु छोटो हुन्छ, एकदम छोटो हुन्छ क्या, छोटै हुन्छ भन्दा फरक पर्दैन। किनभने ठिक्कको तपाईँहरूले साँचेर कुरा राख्नुभयो भने, खानेकुरा राख्नुभयो भने त बिग्रिन्छ, त्यसको आयु छोटो हुन्छ। तपाईँको मान्छे अनवरत रूपमा सधैँभरि बाँच्ने हो भने पृथ्वीमा कस्तो हुन्थ्यो होला? त्यही भएर त प्रकृतिले मर्न पनि एउटा जन्मिने अधिकार छ भने जस्तै मर्ने एउटा अधिकार पनि दिएको छ, ताकि सबै आउने पुस्ताहरूलाई पनि एक सबै मान्छे विश्वमै रहने हो भने पृथ्वीमा के आकार के कोलाहल होला। त्यही सुन्दर पक्ष नै छ यो प्राकृतिको, एउटा प्रकृतिको एउटा सुन्दर पक्ष छ। हरेकको आयु छोटो हुन्छ। तपाईँको एउटा फल, एउटा सुन्तला फल्छ, अनि त्यो सुन्तला फलिसकेपछि त्यसलाई समयमा टिपिएन भने त्यो आफै कुहिएर झर्छ। हामी पनि समयमै चल्न सकेनौँ अथवा चल्न समयअनुसार जान सकेनौँ भने हामी समयमै उमेरमै नै जान सक्छौँ होइन, तर रोग व्याधि प्रकोप होइन विभिन्न एक्सिडेन्ट भएर नि जान्छ नि समयअनुसार चलाउन सकेको। जस्तो बाइक रफली चलाउँदाखेरि एक्सिडेन्ट भयो भने कारण के हुन्छ? हाम्रो गल्तीले गर्दा, हामीले समयमा चलाउन नसकेको कारणले गर्दा, त्यो समयमित भएर अर्कोले आएर नै हान्दिन्छ। त्यो समय त्यो बेला त्यो मान्छे जान परेको थियो नि त, यदि नगइदिएको भए बिस्तारै हिँडेको मान्छेलाई हान्दैन थियो होला कि। त्यो भएर यो केही कुराको नि आयु धेरै छैन, छोटो छ। फल दिने कुरा होस्, जल दिने कुरा होस्, तपाईँको बर्खामा खोला भेल ठुलो आउँछ तर तपाईँ हिउँदमा त्यही सुक्खा लाग्छ, त्यसको आयु छोटो छ नि त होइन। बर्खामा मात्र बर्खा जस्तै पानी मात्र बगिरहने हो भने के हुन्छ होला? तपाईँ हामी सोच्छौँ त्यसको नि आयु छोटो छ, हिउँदको पनि छोटो छ, प्रकृतिले जाडो बनाइदिएको छ, एउटा सुन्दर छ नि त, यसको महिमा चर्चा परिचर्चा गरेर सक्ने नै छैन क्या। त्यही भएर हरेक कुराको आयु छोटो छ। तपाईँले जिन्दगीमा तपाईँको उमेर, तपाईँको 16 वर्ष, तपाईँको बाल्यकालको 5-6 वर्षको उमेर तपाईँले पाउनुहुन्छ अथवा हुनुहुन्छ भने पाउनुभयो कि, तर तपाईँको सत्य भए त्यसमै होल्ड गर्न सक्नुहुन्न र भनेर राखिरहनु सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि हरेक कुराको आयु छोटो हुन्छ। समयमा नै तपाईँहरू चल्नुहोस्, समयमै तपाईँहरू चल्नुहोस्, तपाईँ समयमै चल्नुहोस्। किन भन्दाजु भने समयभन्दा पछाडि जानुभयो भने तपाईँ पछाडि अगाडि गएको साथीहरूलाई हेर्नुहुन्छ, ओ अनि दुःख निराश तपाईँ हुनुहुन्छ, अनि उसलाई उसले गरेको प्रगति देख्दा नि दुःख लाग्न थाल्छ। ताकि तपाईँ त्यहीँ सुतिरहनु भएको थियो नि त्यो बेला उसले उठाएन, त्यही भएर तपाईँ उठ्नुभयो भने, तपाईँ जाग्नुभयो भने, तपाईँ छिटोभन्दा छिटो तपाईँ पनि तन्किनुभयो भने उसले पनि तपाईँको पछाडि हेर्ने मान्छे हो, यसले फलाउनु यति प्रगति गरे। कोही कोही मान्छेको प्रगति देखेर हामीलाई जेलेस हुन्छ, हामी जलन हुन्छौँ होइन। हामीलाई त्यो हाम्रो मानवीय गुण हो, यो सबैलाई हुन्छ, यो मलाई नै हुन्छ, अरूलाई हुन्छ, कति मात्रामा हुन्छ भन्ने कुरा। त्यही प्रगति देखेर जलेर बस्नेहरू सिद्धिन्छन्, खरानी हुन्छन् जल्नेहरू, तर त्यसले प्रगति गरेको छ भने म पनि बल्नुपर्छ भन्ने जुन साहस गर्छ, जुन एउटा सोच छ, त्यो गर्ने व्यक्तिले त्यही प्रगति गर्छ। अर्को प्रगति देखेर कहिलेकाहीँ जल्दाखेरि पनि राम्रै हुन्छ, तर जलेर आफै सिद्धिएर खरानी भएर चाहिँ पाइएन होइन। त्यस कारणले गर्दाखेरि अर्को प्रगतिमा पनि हामी खुसी हुन सक्नुपर्छ, ताकि त्यसको आयु त्यही समयमा चाहिँ गरिसक्नुपर्छ। तपाईँले खाना पसिएको खाना टाइममा खानु भएन भने त्यो चिसो हुन्छ अथवा खाना नमिठो होला होइन। हरेक कुरा फल, कुनै पनि फल केरा रुखमा फलिरहेको छ, समयमा टिप्नु भने त्यो कुहिएर जान्छ होइन। त तपाईँको उमेरमा तपाईँले जे गर्न सक्नुहुन्छ, त्यो परिणाम गर्न सक्नुहुन्छ, त्यो उमेर अनुसार समयअनुसार चल्नु होला पनि भन्न चाहन्छु, ताकि त्यसको आयु एकदमै छोटो हुन्छ।
र हामी एकदमै भड्किरहेका हुन्छौँ। विशेष गरी अहिले पछिल्लो टाइममा चाहिँ एकदमै हामी युवा पुस्ताहरू चाहिँ म्याक्सिमम अथवा युवा सबै अलिक वृद्ध अवस्थामा पनि बालबालिकाहरूलाई त्यति कुरा थाहा हुँदैन, तर अब मान्छेको चेतना स्तर बढ्दै जाँदापछि बढ्दै जान्छ र आवश्यकताहरू बढ्दै गएपछि के हुन्छ भने हामी भड्किन थाल्छौँ। हामीलाई यो थोक्नी छैन, त्यो थोक्नी छैन, ऊ थोक्नी छैन, उसको भइसक्यो, यसको भएन भन्ने जुन खालको मानसपटलमा जब त्यसले राज गर्छ अनि त्यसपछि हामी भड्किन थाल्छौँ, पड्किन थाल्छौँ, सन्किन थाल्छौँ, रन्किन थाल्छौँ। त्यस कारणले गर्दा हामी भड्किया किनभने आफूले आफूलाई नचिनेको वा आफूले आफूलाई चिन्नुपर्ने जरुरी के हुन्छ भन्दाखेरि आफूभन्दा तल स्टेपलाई पनि हेर्नुपर्ने हुन्छ, माथिल्लो स्टेपलाई पनि हेर्नुपर्छ, ताकि भड्किएर अब आफूले सकिएन भनेर जब निराश हुनुहुन्छ तपाईँलाई कसैले पनि साथ दिँदैन, तपाईँ भड्किएको मान्छेलाई कसैले तपाईँ अलिअलि चहल पहल दिनुहोस् तपाईँलाई ओहो हेलो के छ जी भनेर पनि लाउँछ, तपाईँको प्रगति गरेको देख्दाखेरि चाहिँ सबैले सम्बोधन गर्दाखेरि पनि फलानु जी, फलानु सर, फलानु म्याम होइन, फलानु यस्तो यस्तो सम्बोधनमा पनि तपाईँको नाममा पछाडि एउटा उच्च आधारार्थी शब्द प्रयोग गरिन्छ, ताकि आइसियोस् गइसियोस् खाइसियोस् हेर्नु न तपाईँको प्रोफाइल तपाईँको ठिक छ, तपाईँ गए गुज्री भएर बस्नुभयो भने तपाईँलाई कसैले बाँध्दैन, फलानु तपाईँको अलिकति प्रोफाइल ठुलो छ, तपाईँले आफूले आफूलाई बनाउने हो, कसैले पनि कसैलाई आएर सायद धरतीमा कसैले पनि बनाएको छैन, कस्ता कस्ता सामान्य मान्छे सामान्य भन्ने मान्छे संसार हाँकिरहेका छन्। तपाईँ हामी त यति सोच्न सक्ने, यति यति बुझ्न सक्ने, यति बोल्न सक्ने छौँ भनेपछि किन भन्नु, त्यस कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ अरूलाई जेलेस गर्ने अथवा प्रगतिमा डा गर्ने भन्दा होइन आफूले कसरी प्रगति गर्ने उसको प्रगति गरेर देखेर फलो गर्न मिल्छ बरु। त्यस कारणले गर्दाखेरि हामी त्यसमा भौतारिरहेका हुन्छौँ, त्यसमा हामीले चाहिँ भड्किरहेका हुन्छौँ, नभड्किनौँ पनि म आग्रह गर्न चाहन्छु। यस्ता भड्किरहेछौँ भने अहिले विभिन्न सुसाइडहरूका घटनाहरू आइरहेछ, विशेष गरी ऊ मर्दै मर्दै सिद्धि तपाईँ त एकचोटि मर्नुहुन्छ तर तपाईँको परिवार जीवनभर मर्छ। तपाईँलाई सामान्य घटनाले चोट लागेको छ भने परिवार आफ्नो साथीभाइ मिल्ने साथीहरूलाई सेयर गर्ने बानी बसालौँ, ताकि आफ्नो दुःख सुखको साथीहरूलाई सेयर गर्नुभयो भने ताकि त्यो कुराले तपाईँलाई राहत मिल्छ, मिल्ने साथीलाई फेरि त्यसको त्यसको गलत फाइदा उठाउने साथीहरूलाई भने कदापि आफ्नो आन्तरिक कुराहरू कहिले पनि नखोल्नु होला, आफ्नो मन मिल्ने साथीलाई दिल खोलेर कुरा गर्नु ताकि तपाईँलाई आराम हुन्छ। एउटा पिरो भन्ने थाहा छ हजुरहरूलाई होइन भने यदि घाउहरू केही निचोरिएन भने त्यसले झन् अर्को सङ्क्रमण हुन्छ, ताकि जब निचोरिदिनु भयो भने त्यसबाट चाहिँ त्यसले राहत पाउँछ र त्यसले एउटा न्याय पाउँछ, ताकि त्यसलाई भोलिबाट दुख्न कम हुन्छ। त्यस्तै घाउको आफ्नो पीडाहरू पनि मिल्ने साथीहरूलाई सेयर गर्नु, मिल्ने मान्छे आफ्नो आमा बुवालाई सेयर गर्न, नमिल्ने कुरा साथीलाई गर्नु, साथीलाई गर्न मिल्ने आमा बुवालाई अथवा आफ्नो हुन्छ नि परिवारभित्रको मिल्ने मान्छे एउटा एकदमै बनाउनु, ताकि विश्वास गर्नु यो मान्छेले मलाई घात गरिदिनु भन्ने मान्छेलाई सेयर गर्नुभयो भने दुःख पीडा कुनै दिन फ्रस्ट्रेसन डिप्रेसन टेन्सन जे पनि हुन्छ त्यो कुरा सेयर गर्ने बानी बसाल्नुभयो भने तपाईँले आफ्नो समस्याहरूलाई चाहिँ समाधान दिने उसले पनि एउटा जमर्को गर्छ, ताकि तपाईँ मर्ने विकल्प चाहिँ नरोज्नु होला। पृथ्वीमा पाएको यो धरतीमा पाएको एउटा अनुपम जीवनको एउटा उपहार हो, उपहारलाई खेर नफाल्नु होला, ताकि तपाईँले निःशुल्क पाउनु भएको भन्ठान्नु होला, त्यो होइन नि, तपाईँको आमा बुवाले तपाईँलाई जीवनभर लगानी गर्नुभएको हुन्छ। तपाईँ एउटा तपाईँले गरेको गलत परिणामले अथवा तपाईँले गरेको गलत निर्णयले चाहिँ तपाईँ त एक दिन यस्तो गलत परिणाम उसमा हम्फाल्नुहुन्छ, तर तपाईँको परिवार दिनदिनै तपाईँ एकचोटि मर्नुहुन्छ भने परिवार दिनदिनै मरेको हामीले यस्ता घटनाहरू देखिरहेछौँ। प्लिज सावधान नभड्क्यौँ होइन, कहिलेकाहीँ धेरै माथि पुगेला, कहिलेकाहीँ तल पुगेला, आफूलाई एकदमै न्युट्रलमा राख्नु होला। म गाह्रो परेको बेला पनि म सहन सक्छु अथवा सजिलो भएको अवस्थामा पनि म यसलाई ठिकै रूपमा मान्छु भन्ने एउटा मानसिकता बनाउनु सेटअप गर्नुभयो भने तपाईँलाई कहिले पनि दुःख हुँदैन। मान्छे कहिलेकाहीँ फुर्किए स्वभाव हुन्छ, त्यो मान्छेको नेचर पनि भएन। तपाईँलाई कसैले आएर तारिफ गरिदियो भने यत्रो फुल्ने अन्त र तपाईँको गतिलो छैन भनौँ, निश्चय म यस्तो सिद्धै क्या त्यो नसोच्नु, ताकि उसले तपाईँलाई कमजोर बनाउन पनि सोचेको हुन्छ अथवा उचाल्न पनि सोचेको हुन्छ, तपाईँलाई सपोर्ट गर्न पनि खोजेको हुन्छ। मान्छेको नेचर हुन्छ नि, कोही कोही मान्छेले आएर पुरा तारिफ गर्छन् होइन, तारिफ गर्छन् तारिफ गर्छन् यस्तो उस्तो भनेर तारिफ गर्छन्, तारिफमा पनि स्वार्थ लुकेको छ, ताकि उसले भोलि तपाईँलाई केही माग्न खोजेको हुनसक्छ, तपाईँबाट केही फाइदा लिन खोजेको हुन्छ। भलो गर्ने मान्छेले तारिफ प्रशंसा गर्छ कि, प्रशंसा गर्दाखेरि भलो चिताओस् भलो चिताउने स्वार्थ हुँदैन, त्यसमा प्रशंसामा स्वार्थ हुँदैन, तर चाप्लेसीहरूमा चाहिँ स्वार्थ हुन्छ क्या, तारिफ भन्ने यताउति शब्द जे भए पनि कसैले तपाईँलाई राम्रो गरोस् भन्ने चाहनुहुन्छ, यसको राम्रो गर्नु यति भनिदिँदाखेरि तपाईँलाई कुनै कुनै फिडब्याकले पनि तपाईँलाई कमजोर बनाइदिन्छ, तपाईँको यस्तो भएन नि, तपाईँको यो रहेछ नि भनिदियो भने तपाईँ कमजोर हुनुहुन्छ, ताकि तपाईँले आफूलाई फिल्टर गर्नुहुन्छ, त्यस्तो कुरामा धेरै प्रभाव नगर्नु, ताकि तपाईँ आफ्नो लक्ष्यमा राम्रो हुनुहुन्छ भने तपाईँ अगाडि बढिरहनु, अर्काको कुरा सुन्नै पर्छ भन्ने छैन जस्तो मलाई लाग्छ होइन। अब यो कुरा चाहिँ आफूले आफूलाई चिन्ने हो होइन, आफूले आफूलाई माया गर्ने बानी बसाल्नु अर्को कुरा,
आफूले आफूलाई जब माया गर्नुहुन्छ, आफूले आफूलाई साथ दिनुहुन्छ, तपाईँको अरूलाई तपाईँले साथ दिन सक्नुहुन्छ, तपाईँ रहनु भयो भने पो तपाईँ अरूलाई राख्न सक्नुहुन्छ। तपाईँ नै सिद्धिनु भएको छ, तपाईँ नै रोगी, तपाईँ नै कङ्घाल, तपाईँ नै सिद्धिएको अवस्थामा तपाईँले के दिनुहुन्छ? मान तपाईँसँग कमाइ छ भने पो दिन सक्नुहुन्छ, तपाईँ कमाइ छैन भने दिन सक्नुहुन्न नि। त्यस कारणले गर्दा तपाईँसँग कमाइ हुनु पऱ्यो ताकि दान गर्नको लागि, ताकि तपाईँले माया गर्नुको लागि तपाईँभित्र तपाईँले आफूले आफूलाई माया गरेको हुनु पऱ्यो, तपाईँसँग मायाको होलसेल हुनु पऱ्यो। त्यस कारणले गर्दा जब आफूसँग माया ममता स्नेहहरूको प्रचुर खानी छ भने तब तपाईँ दिन सक्नुहुन्छ, ताकि आफूले आफूलाई माया गर्नुहोस्, आफूले आफूलाई जोगाउनुहोस्, टाइममा खानुहोस्, टाइममा सुत्नुहोस्, टाइममा उठ्नुहोस्, टाइममा हिँड्नुहोस्, होइन टाइममा चल्नुहोस्। टाइममा के तपाईँ टाइममा चल्नुभयो भने तपाईँ चल्नुहुन्न, अनि अगाडि पुगेका मान्छेलाई धेरै हो भनेर डाढ गर्नुभयो भने तपाईँ त कहिले पनि पुग्नुहुन्न। तर डाढ गरे तपाईँ त्यहीँको त्यहीँ हो, झन् डन झन् कमजोर बनाउँछ। ऊ पुग्यो भने म नै पुग्न सक्छु, म नै पुग्छु भनेर खुसी हुनुहोस्, ताकि पछाडिको मान्छेहरूलाई पनि हेर्ने बानी बसाल्नु, पछाडि पनि मान्छे छन्, अगाडि पनि छन्, तपाईँ बिचमा हुनुहुन्छ भने कारण तपाईँको एक्सन मिलिरहेको छैन, होइन रियाक्सन मिल्यो, एक्सन मिलेन भने पनि तपाईँ पछाडि बढ्नुहुन्छ। हामीले अर्काको कुरा हामीलाई रियाक्सन दिएर मात्र भने तपाईँ आफै गर्नुहोस्, मलाई त्यो भएर मोबाइल चलाएर होइन, यो म चाहिँ विगतमा म पनि म्याक्सिमम् मोबाइलको चाहिँ एडिक्ट एकदम, होइन मोबाइल चलाइरहनु पर्ने, यसरी बाधा चलाउनु पर्ने, उठ्दा नि परेर जाँदा पनि इभन म हरेक कुरामा मोबाइल चलाउनु बानी पऱ्यो, यसले मलाई एकदम कमजोर बनायो, किनकि मेरो क्रिएटिभ पावर चाहिँ ध्वस्त बनायो। सीमित समय हुन्छ, सीमित समय, त्यही भएर आयु छोटो हुन्छ भनेको कुरा मैले अगाडि जोडेको थिएँ। त्यही भएर सीमित समयमा सीमित तरिकाले चल्नु पऱ्यो, तपाईँ समयअनुसार चल्नु भएन भने तपाईँ रहनुहुन्न नि, होइन। त्यो भएको कारणले गर्दा चार्ल्स डार्विनले भन्नुभएको थियो कि, मलाई यो एकदमै मेरो बच्चापनमा मैले पढेको कुरा मलाई याद आउँछ, समयअनुसार चल्न सक्नु भएन त पतन, डाइनोसर जसरी पतन भयो नि समयअनुसार चल्न सकेन। तपाईँ जाडोमा म होइन राम्रै हिँड्छु भनेर सक्नुहुन्न नि, तपाईँ गर्मीमा म बक्खु ज्याकेट लाउँछु भनेर भन्नु सक्नुहुन्छ? सक्नुहुन्न, समयअनुसार चल्नु पऱ्यो क्या, होइन। समयअनुसार चल्नु भएन भने तपाईँको एकदमै तपाईँ अनब्यालेन्स हुनुहुन्छ, तपाईँ लाइफमा अनसक्सेस हुनुहुन्छ। ताकि समयअनुसार चल्ने बानी बसालौँ, होइन। अनि अब यस्ता कुराहरूलाई चाहिँ एकदमै मनन गर्नुपर्ने हुन्छ। तपाईँ हामीले सानो गल्तीले गर्दा तपाईँ पछि बढ्नुहुन्छ, सानो राम्रो सानो कुरो अगाडि गरिदिनाले तपाईँ अगाडि बढ्नुहुन्छ, त्यो नै भन्न चाहन्छु, होइन। अब मैले समग्रमा चाहिँ आज यो सबैलाई जीवन उपयोगी कुराहरू मैले पर्सिन खोजेको थिएँ, र कतिको प्रभावकारी भयो र मलाई लागेको कुरा मैले तपाईँहरूलाई राखेँ। म पनि यसको विद्यार्थी हो, ताकि मैले आफूलाई प्रयोग गरिरहेको छु, तपाईँहरू पनि प्रयोग गर्नुहोस् भनेर मैले मलाई लागेको कुराहरू जानकारी दिएँ। तपाईँहरू कतै कतै विक्षिप्त हुनुहुन्छ, तपाईँहरू कतै भड्किरहनु भएको छ भने तपाईँहरू प्लिज यस्ता मोटिभेसनल भिडियोहरू तपाईँ अरूहरूको पनि हेर्नुहोला, होइन। म पनि यो मैले किनभने आफूले आफूलाई मोटिभेट गर्न चाहिँ चाहिन्छ, आफूले आफूलाई मोटिभेट गर्नुहोस्, मैले के हो म कहाँ हो भने एक मिनट सोच्नुहोस्, दिनको पाँच मिनट भने आफूले आफूलाई सोच्नुहोस्, आफूले समीक्षा गर्नुहोस्, म यो भन्दा प्रगति गर्नुपर्ने मान्छे अथवा मैले किन गरिनँ, के कुरामा तपाईँ कमजोरी छ नोट डाउन गर्नु, टक्क लेख्नुहोस्, यो डायरीमा लेखेपछि यो कुरा चाहिँ मेरो कमजोरी, यो मेरो राम्रो पक्ष, होइन, यो मेरो सबल, यो मेरो दुर्बल पक्ष, होइन, म यो कुरा गर्छु, यो गर्दिनँ, तपाईँको जिन्दगीको उद्देश्य के हो, सबै कुरा तपाईँ डायरीमा लेख्नुभयो भने तपाईँलाई प्रुफ हुन्छ, ताकि मैले यो दिनमा म यति काम गर्छु भने टार्गेट बनाउनु, होइन, सबै कुरा बनाउँदै बनाउँदै जानुपर्ने, त्यो बनाउनु भयो भने तपाईँको एकदमै तपाईँ हामी सबैलाई काम आउँछ। त्यो तपाईँहरूलाई मात्र भन्ने छैन, मैले आफूले आफूलाई पनि यो भनिरहँदाखेरि म यो कुरालाई चाहिँ फलो गर्नुपर्ने छ, ताकि मैले पनि धेरै कुराहरू कमजोरी गरेर नै अथवा तपाईँहरूले पनि कमजोरी गरेर नै तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ त्यो आफ्नो तपाईँ आज जुन अवस्थामा हुनुहुन्छ नि, महत्त्वपूर्ण कुरा हुन्छ, तपाईँ जुन अवस्थामा हुनुहुन्छ तपाईँले गरेको कर्मकै परिणाम हो, होइन। म काठमाडौँ आउँछु भनेर जुन मैले सोचेको थिएँ र त म काठमाडौँमा छु, म यहाँ मलेसिया जान्छु भने अब मलेसिया नै पुग्थेँ, चाहेको भए म पुग्थेँ नि, म अमेरिका जान्छु भने पुग्थेँ, म घरमै बस्छु भने म घरमै नै हुन्थेँ। मैले जे सोच्यो त्यो परिणाम हिजोको गरेको कामको परिणाम आज छ, मैले आज जे गर्छु त्यो भोलि त्यो परिणाम हुन्छ। ताकि तपाईँहरू हामी तपाईँ हामी सबैजना आशीबाट हामी एकदमै छलाङ मार्गमा जिन्दगीलाई प्रगति गर्नको लागि अगाडि बढौँ भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, तपाईँहरूको समय सबै शुभ होस्, र यो कुराले पक्कै पनि केही काम गर्छ भन्ने अभिलाषा लिएको छु, मैले आशा लिएको छु, र यो सबैले सुन्न पाउनु भएको छैन भने भिडियोलाई पुरै सेयर गरिदिनुहोला, र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, र यस्ता भिडियो हेर्नको लागि तपाईँहरूले फलो गर्नुभएको छैन भने प्लिज फलो गर्नु, फलो गरे फलो हुन्छ र एउटा हाम्रो परिवार बन्नुहुन्छ भन्ने आशाका साथमा म हजुर माझमा बिदा हुन चाहन्छु। सबैको समय शुभ होस्, जय होस्, नमस्ते।